ओम आदि। म राजु अधिकारी। कार्यक्रम ओम आदि गुरुवाणीमा यहाँहरूलाई स्वागत छ। सदाझैँ आज पनि हामी परम पूज्य बाल गुरु आदित्यका सञ्जीवनी तुल्य गुरुवाणीहरूको रसपान गर्नेछौँ। उहाँबाट प्राप्त प्रत्येक गुरु ज्ञानमा जति धेरै डुबुल्की लगायो त्यति नै धेरै सम्बोधि मिल्दै जान्छ। ओम आदि गुरु ज्ञानका हर अक्षर, हर वाक्य, हर सन्देश यो वर्तमान युगका लागि युग सापेक्ष, मानवता सापेक्ष एवं सत्य सापेक्ष छन्। मानव नाम गरेका तपाईँ हामी विश्वका वासीहरूले भर्खरै कोरोना महामारीको त्रासदी देख्यौँ। कोभिड-19 नामक यो महामारीलाई अत्यन्तै नजिकबाट साक्षात्कार पनि गर्यौँ र अझै पनि यस महामारीसँग हामी जुझिरहेका छौँ र विश्वका अनेकौँ मुलुकहरू यो महामारीसँग प्रणले लडिरहेका छन्। आखिर किन उब्जियो यस किसिमको भयावह महामारी? आखिर यो महामारीले हामी मानव जातिलाई सिकाउन खोजेको पाठ के हो? यो कोरोना महामारीको दृश्य आवरणभित्र निहित खास रहस्य के हो? यो कुरा हामी सबैले अझै पनि बुझिसकेका छैनौँ। यस विषयमा परम पूज्य बाल योगी आदित्यले व्यक्त गर्नुभएको अभिव्यक्ति यस्तो थियो। यो कोरोनाले पृथ्वीको दैनिक प्रक्रियालाई नै रोक्न खोज्दैछ। हाम्रो यस पृथ्वी जगतको एकता नै ठुलो शक्ति हो। आमाले पुत्र चिन्ह छाडेका थिए, पिताले आफ्नो अस्तित्व बिर्सेका थिए, दाजुभाइ दिदीबहिनी नै एकै कोखका आत्मा पनि आफ्नैसँग दुश्मनी गर्थे। नारीलाई चरम यातना र कष्ट दिन्थे। सधैँ असत्यको जीत हुन्थ्यो। ज्ञानी, ध्यानी, योगी, महात्मालाई पागल सम्झन्थे। भ्रष्टले आफ्नै मातृभूमि लुट्थे। राज्यका नेताले आफ्नो धर्म कर्तव्य बिर्सी सत्ताको दुरुपयोग गर्थे। हिंसा र हत्याले धरतीलाई मसान घाट बनाउँथे। आणविक अस्त्र शस्त्र बनाई विश्व ब्रह्माण्ड जित्ने सपना देख्थे। मानवको रूपमा दानवको चरित्र देखाउँथे। त्यसैको प्रतिफल हो यो कोरोना। यो भाइरसले एकपटक विश्वका हर क्षेत्र, औद्योगिक, व्यावसायिक, आर्थिक, सामाजिक, धार्मिक, नैतिक क्षेत्र ध्वस्त पार्नेछ। तर एक विशेष कुरा सिकाउनेछ, त्यो हो मानव एकता। मानव एकता नै सर्वहितकारी हो। जुन एकताले हर भाइरस भगाउन सक्छ, संसारलाई नयाँ दिशा दिन सक्छ, पुरा विश्व नै आध्यात्मिक पथको यात्री बन्न सक्छ। कोरोना महामारी एक अकल्पनीय महाविपत्ति बनेर आयो। हामी कसैले पनि सोचेका थिएनौँ यसरी सारा विश्व एकैपटक प्रताडित हुन्छ भनेर। महाखतराको स्पष्ट सङ्केत उदाउँदै गर्दा पनि हामी मध्ये कतिपयले प्रकृतिको पुकारलाई सुनेनौँ। कोरोना महामारीको मात्रै होइन, भर्खरै गएको त्यो भयङ्कर महाभूकम्पले बजाएको खतराको घन्टीलाई सुन्ने कोसिस पनि हामीले गरेनौँ। यसै सन्दर्भमा हर मानवलाई जाग्न र बिउजन श्रद्धेय बाल योगी आदित्यले यसरी अपिल गर्नुभएको छ। धरती माता, जननी माताको धैर्यता, अटलता टुटेर विश्राम लिने दिन आए जस्तो यदि अरूको आयो भने झन् ठुलो विपत्ति आउँछ। सकारात्मक सोच, सकारात्मक दृष्टि, सकारात्मक आचरण, सकारात्मक व्यवहार, सकारात्मक समर्पण, यिनै मेरा जङ्गका हतियार हुन्। सेवाभन्दा ठुलो कुनै अर्को धर्म छैन। सकेको दान गर। आफू अघाएर अरूलाई भोको नराख। आफू हाँसेर अरूलाई रुन बाध्य नपार। आफ्नो शान्ति खोज्दा खोज्दै सर्वत्र अशान्ति नफैलाऊ। हर शब्द हावामा निस्किएपछि अर्थपूर्ण हुनुपर्छ। तसर्थ सत्य बोल। छोटो जीवनको आसक्तिमा ब्रह्माण्ड नै ध्वस्त हुने गतिविधि नगर। आफूलाई सही र सत्य साबित गराउन अरूको भावना र अर्थपूर्ण प्रेमको इमोसनल ब्ल्याकमेलिङ कहिल्यै नगर। यो मेरो सुझावलाई जीवनमा लागू गर्ने प्रयास गर। सफलता आफै तिमीलाई पछ्याउँदै आउनेछ। सारा विश्वलाई प्रकम्पित गर्ने यो कोरोना महामारी उब्जिएको निकै लामो समय भइसकेको छ। महामारीको उग्र प्रकोपका बावजुद हामीले चाडबाडहरू पनि मनायौँ। सदाझैँ यस वर्ष पनि बडा दशैं आयो। कोरोना महामारीको मध्यकालमा आएको बडा दशैंमा श्रद्धेय
बालज्ञानी गुरु आदित्यले प्रेषित गर्नुभएको शुभकामना सन्देश यस प्रकार थियो। ओम आदि नवदुर्गाले हामी सबैको रक्षा गरून्। विजयादशमीको यो महान उत्सवमा यहाँहरू लगायत सबैमा आयु, आरोग्यता, दीर्घायु र सुस्वास्थ्यको कामना गर्दै यो महामारीमा आफूलाई आफैसँग लड्ने आत्मबल प्राप्त होस्, मेरो हृदयपूर्ण आशीर्वाद छ। शारीरिक दूरी भए पनि यी मेरा हात यहाँको शिरमा रहेको अनुभूति गरेको छु। मेरो हातले यहाँहरूको आत्मा स्पर्श गर्न पाऊँ। ओम आदि। यो कोरोना महामारी जन्मिएर फैलन थालिसकेपछि एक प्रकारले सर्वत्र हाहाकार मचियो। तपाईँ हामीले कथा र किम्वदन्तीमा सुनेका महामारी आफ्नै आँखा अगाडि देख्दा हरेक व्यक्ति सन्त्रस्त भयौँ। यस्तो विषम र दुष्कर घडीमा परम पूज्य बालज्ञानी गुरुले आफ्ना अमृत वचनहरूद्वारा हामी सबैलाई धैर्य धारण गर्ने शक्ति यी शब्दहरूका साथ दिनुभएको थियो। समयले गति रोक्दैछ, प्रकृति बदलाको भावमा उत्रिएको छ, धरती थकाइ मार्न विश्राम लिँदैछ, मात्र सूर्यले आफ्नो गति र धर्म छाडेको छैन। वायु पनि त्यसको चपेटामा छ। 20 गतेको राम नवमीको काम मेरो आफ्नो जीवनसँग सम्बन्धित छ, जो मेरा लागि अति महत्त्वपूर्ण छ। तर त्योभन्दा जटिल जगत नै सङ्कटमा गुज्रिएको छ। यस्तो बेला विशेष स्थान पृथ्वी माताको गर्व मानिने मानवले रक्षा पाउनु पर्दछ। कसैले पनि कहिल्यै नसोचेको कोरोना कालको भयावह परिदृश्यले मानवका बीचमा दूरी बढाइदियो। हामी आफ्नाहरूबाट समेत टाढा बस्न बाध्य भयौँ। यस्तो प्रतिकूल परिस्थितिमा श्रद्धेय बालज्ञानी गुरुले आफ्ना शिष्य शुभचिन्तकहरूलाई प्रेषित गर्नुभएको भावतरङ्ग यस्तो थियो। लामो समयपछि हामी एक अर्काको सान्निध्यमा आएका छौँ। प्रत्यक्ष रूपमा भौतिक शरीर नदेखे पनि जुमको माध्यमद्वारा सबैलाई देख्ने अवसर मिल्यो। खुसी लाग्यो। जब मन खुसी हुन्छ, शरीरमा एक किसिमको ऊर्जा प्रवाह हुन्छ, जुन ऊर्जाले हामीलाई केवल सकारात्मक मार्गतर्फ मात्र डोर्याओस्। म प्रत्यक्ष साथमा नभए पनि यहाँहरूको आत्मामा राज गरेको अनुभूति गर्छु। यहाँहरूको त्यो सद्भाव म प्रतिको श्रद्धा, भक्ति भावले यो आदित्यलाई आफ्नो आध्यात्मिक गन्तव्यमा पुग्न ठुलो हिम्मत दिन्छ। जस्तो सुकै चुनौती, कठिनाई, महामारी वा महासमस्याहरूसँग लड्ने क्षमता सत्पुरुषहरूमा हुन्छ। उहाँहरूले मानव मात्रलाई जीवन जिउने सूत्र दिनुहुन्छ। हामी हाम्रा ज्ञानेन्द्रियहरूको पहुँच पुग्ने विषयवस्तु मात्रै देख्न र सुन्न सक्छौँ, तर दिव्य द्रष्टाहरू दृश्य जगतभन्दा धेरै पर अदृश्य जगतका रहस्य र घटनाहरूलाई देख्न, सुन्न र जान्न समर्थ हुन्छन्। दृश्य र अदृश्य दुवै क्षेत्रमा भयङ्कर हलचल मचाइदिएको यो कोरोना महामारी विरुद्ध लड्न र सावधान भएर जिउनका लागि परम पूज्य बालयोगी आदित्यले व्यक्त गर्नुभएको मार्गदर्शन यस प्रकार थियो। म 36 घण्टा साधना, जप र हवन आदि कुञ्जको हवन कुण्डमा बसी गर्नेछु। यहाँहरू आफ्नो स्थानमा रही देवादिदेव महादेवको 1008 सहस्र नाम जप गर्नु, पाठ गर्नु या श्रवण गरेर बस्नु। यस्तो विषम परिस्थितिमा श्री आराध्य देव महादेवको पूजा उपासना गरी यो भयावह घडीबाट विश्वलाई बचाई विश्वमा शान्ति ल्याऊ। यो सारा विश्वलाई सन्त्रस्त गर्ने, त्राहिमाम बनाउने कोभिड नामक महामारी र यसबाट बच्ने उपायहरूका बारेमा परम पूज्य बालज्ञानी गुरुदेवले दिनुभएका सार सूत्रहरू, ज्ञान सूत्रहरू, जीवन सूत्रहरू र उपचारात्मक सन्दर्भहरूका बारेमा आज हामीले चर्चा गऱ्यौँ। अब अर्को एपिसोडमा पनि हामी यसै विषयमा केन्द्रित रहेर परम पूज्य बालज्ञानी गुरुदेवद्वारा प्रदत्त गुरुवाणीहरूको चर्चा गर्नेछौँ। आजलाई बिदा हुन्छौँ। नमस्कार।
छ।